हेलो साथीहरू, नमस्ते। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज मैले बटर चिकनको रेसिपी लिएर आएकी छु। त्यसको लागि सबभन्दा पहिला चिकन चाहिन्छ। त्यसपछि मैले स्वादअनुसार नुन, हल्दी, जिरा धनियाँको पाउडर, धुलो खुर्सानी यानि कि रेड चिल्ली पाउडर राखेको छु। अब लसुन, अदुवा र हरियो खुर्सानीलाई कुटेर त्यसैमा राखिदिन्छु। लसुन अदुवालाई मैले मसिनो गरेको छैन। अब यसमा मैले 3 चम्मच दही राखेर यसलाई मजाले मोल्दिन्छु। सबै मसला मजाले मोलिने गरेर मोल्नुपर्छ। यसलाई एकछिनसम्म राम्रोसँग मोलेपछि यसलाई साइडमा राख्ने। यसमा मैले अलिकति फुड कलर पनि राखिदिन्छु। यसरी मजाले मोलिसकेपछि आधी घन्टासम्म यसलाई छोपेर राखिदिन्छु। त्यसपछि एउटा प्यानमा तेल तताउँछु। मैले 1 चम्मच जति तेल लिएको छु अनि त्यसमा 3-4वटा जति ल्वाङ, 3टा सुकमेल अनि एउटा स्टार एनाइसलाई पनि लिएको छु अनि सानो टुक्रा सिनामन लिए। त्यसपछि मसिनो चप गरेर राखेको एउटा ठुलो प्याज पनि राखिदिन्छु। त्यसपछि प्याजलाई एकछिनसम्म गोल्डन ब्राउन हुँदासम्म पकाउनुपर्छ। अनि त्यसपछि मैले यसमा काटेर राखेको लसुन र अदुवालाई राखिदिँदैछु। अनि यसलाई पनि एकछिनसम्म पकाउनुपर्छ। अनि त्यसपछि मैले यसमा अब काटेर राखेको टमाटरलाई राखिदिन्छु। टमाटरलाई पनि एकछिन चलाएपछि मैले अलिकति काजु राखिदिन्छु। साथीहरू, काजुले हाम्रो ग्रेभीलाई एकदमै टेस्टी क्रिमी बनाउँछ। त्यसपछि मैले यसमा अलिकति हल्दी पाउडर राख्छु अनि यसको साथै मैले अलिकति रेड चिल्ली पाउडर पनि राखिदिएको छु अनि जिरा धनियाँको पाउडर। अब यसी सबैलाई राम्रोसँग मिक्स गर्नुपर्छ। अनि त्यसपछि मैले यसमा ग्रेभीको लागि मात्रै अलिकति नुन राखिदिन्छु र थोरै पानी राखेर यसलाई एकछिन पकाउनुपर्छ। टमाटर राम्रोसँग नगल्दासम्म यसलाई राम्ररी पकाउनुपर्छ र पाकिसकेपछि ग्यासलाई अफ गरेर काटेर राखेको हरियो धनियाँ पनि राखिदिन्छु र यसलाई मजाले सेलाउन दिनुपर्छ, नत्र पिस्दाखेरि अलि राम्रो हुँदैन। साथीहरू, हाम्रो चिकन मेरिनेट गरेर राखेको आधी घन्टा भइसकेको छ। अब हामी यसलाई फ्राई गर्दैछौँ। त्यसको लागि मैले सबभन्दा पहिला कराईमा सनफ्लावर ओइल लिएको छु। हजुरहरूले आफूले जुन ओइल खानुहुन्छ त्यही लिन सक्नुहुन्छ। तेल तातिसकेपछि मैले अब चिकनलाई डिप फ्राई गर्दैछु। साथीहरू, थोरै थोरै लिएर गर्दैछु। यसै गरी सबै चिकनलाई फ्राई गरिसकेपछि अब अघि बनाएर राखेको ग्रेभीको लागि पकाएको टमाटरलाई पिस्दैछौँ। टमाटर चिसो भइसकेको छ। अब यसलाई एउटा जारमा राखेर ग्रेभीको लागि मसिनो पेस्ट बनाउँदैछु। हाम्रो पेस्ट बनेर रेडी भइसकेको छ। अब मैले एउटा कराईमा अलिकति बटर राख्छु। बटर मेल्ट भइसकेपछि त्यसमा अलिकति कसुरी मेथी पनि राखिदिन्छु। कसुरी मेथीलाई एकछिन बटरमा बुटिसकेपछि अब मैले अघि पिसेको पेस्टलाई पनि राखिदिँदैछु। त्यसपछि यसमा अलिकति पानी राखेर यसलाई मजाले चलाउँदै पकाउनुपर्छ, नत्र यसको पिँधमा, कराईको पिँधमा टाँसिन्छ। पानी राखिसकेपछि यसमा अलिकति नुन कम हुन्छ होला। अब मैले थोरै नुन राखिदिन्छु। त्यसपछि रेड चिल्ली पाउडर पनि राखिदिन्छु 1 चम्मच अनि यसलाई मजाले मिक्स गर्ने।
अरू त अहिले खासै राख्नु पर्दैन साथीहरू, किनभने पहिला नै हामीले राखिसकेको छ। यो ग्रेभी अब पाक्न थालेपछि मैले यसमा क्रिम राख्दैछु। क्रिम राखेर यसलाई हल्का मिक्स गर्छु। त्यसपछि अघि हामीले फ्राई गरेर राखेको चिकनलाई पनि यसैमा राखेर मिक्स गरिदिने। यसरी फ्राई गरेको चिकनलाई एकछिनसम्म ग्रेभीमा पकाइसकेपछि अब हरियो धनियाँलाई राखिदिन्छु। धनियाँ राखेर मजाले मिक्स गरिसकेपछि हाम्रो बटर चिकन रेडी हुन्छ। साथीहरू, हाम्रो बटर चिकन बनेर तयार भइसकेको छ। अब मैले यसलाई एउटा प्लेटमा सर्भ गर्दैछु। प्लेटमा राखिसकेपछि फेरि माथिबाट मैले त्यसमा क्रिम राख्दैछु। त्यसपछि हाम्रो बटर चिकन फाइनल्ली रेडी हुन्छ। साथीहरू, हजुरहरूलाई यो रेसिपी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। अनि हजुरहरूले पनि एकचोटि घरमा बनाएर ट्राई गर्न नभुल्नुहोला। बटर चिकन हजुरहरूले आफूलाई मन लागेको जुनसुकै खानासँग पनि मजाले खान सक्नुहुन्छ। अनि मेरो च्यानललाई लाइक र सब्सक्राइब गर्न चाहिँ कहिले नभुल्नुहोला साथीहरू। हस् त साथीहरू, नमस्ते, गुड बाई।